ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शक वृन्द, सरकारले जिल्ला प्रशासन कार्यालय मार्फत दर्ता भएका यातायात समिति दर्ता तथा नवीकरण नगर्ने निर्णय गरेको छ। मङ्गलबार बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको हो। अहिलेसम्म दर्ता भएका यातायात समिति नवीकरण हुने छैनन् भने नयाँ दर्ता गरिने छैन। सरकारको निर्णयले देशभरका 307 शक्तिशाली यातायात समितिको सिन्डिकेट तोडिनेछ। यसअघि सवारी यातायात व्यवस्था ऐन 2049 दफा 93 सार्वजनिक यातायात सेवा सञ्चालन गर्नु पूर्व पञ्जीकरण गर्नुपर्ने कानुनी व्यवस्थाको धज्जी उडाउँदै गैर सरकारी संस्था एनजिओका रूपमा जिल्ला प्रशासनमा दर्ता गरेर यातायात समितिले देशभर सिन्डिकेटको जालो फैलाइरहेका छन्। संस्था ऐन 2034 अन्तर्गत 2051 यातायात समितिहरूको दर्ता भइरहेको थियो। अहिलेको तथ्याङ्क हेर्ने हो भने 307 यातायात समिति दर्ता छन्, तर संस्थाको तोकिएको सीमालाई नाग्दै यातायात व्यवसायीले नाफामूलक व्यवसाय र राजनैतिक काम गरिरहेका छन्। सिन्डिकेट तोड्ने कानुन 25 अघि नै पारित भए पनि अहिलेसम्म कार्यान्वयन भएको पाइँदैन। सरकारकै लाचारीपनको फाइदा यातायात व्यवसायी र राजनीतिक दलले लिनै रहे। 2049 यातायातलाई व्यवस्थित गर्न ऐन नै लागू भएको थियो। सवारी तथा यातायात व्यवस्था ऐन 2049 यातायात व्यवस्था विभागमा दर्ता नगरी सवारी धनी वा व्यवस्थापनले कुनै पनि सार्वजनिक सेवा सञ्चालन गर्न नपाउने भनिएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 यातायात व्यवस्था विभागमा दर्ता नगरी सवारी धनी वा व्यवस्थापनले कुनै पनि सार्वजनिक सेवा सञ्चालन गर्न नपाउने भनिएको छ। तर 25 दल र सरकारलाई यातायात व्यवसायीले कब्जामा राखेर कानुन कार्यान्वयन हुन सकेन। यातायात व्यवसायको मनपरी तोड्न र कानुन पालना गराउन कसैले नसकेको समयमा अहिले आएर बल्ल कार्यान्वयन हुन लागेको हो। नेपाल सरकारको टोटल सडक खण्डमा 30 लाख गाडीमा 15-16% सार्वजनिक सवारी साधनमध्ये 8%ले सरकारले लगानी गरेको, अरबौँ लगानी गरेको सार्वजनिक बाटोलाई मेरा समितिका गाडीहरू मात्रै सञ्चालन गर्न पाउनुपर्छ, मैले मात्रै आलोपालोमा लानुपर्छ भन्ने हिसाबको उहाँहरूको कब्जा गर्ने जुन रणनीति हो त्यो रणनीति कानुन भनी वैध छैन। उहाँहरूले कानुनी बाटो आउनै पर्छ र सरकारले यदि त्यस्ता उहाँहरूका अराजक गतिविधि आयो भने सरकारले कानुनमा भएका प्रावधान सबै प्रयोग गर्छ। राज्यले अरबौँ रुपियाँ लगानी गरी हरेक सडकहरू निर्माण गर्ने गर्छ, तर त्यही सडकमा व्यापारी भने 1 रुपियाँ पनि राज्यलाई कर नतिर्ने निशुल्क व्यापारिक कब्जा जमाएका हुन्छन्। अन्तर्राष्ट्रिय प्रचलन विपरीत सार्वजनिक साधनका रूपमा निजी मात्र साधन चल्नाले सडकमा सिन्डिकेटवालाको कब्जा नै जमिरहेको छ। राज्यको सडकमा व्यापारीको निर्देशन र आदेश पालना हुने गरेकै कारण मुलुकभर सार्वजनिक साधन ठप्प हुने अवस्था छ, किनकि राज्य पुरै व्यापारीको भरमा पर्नु परेकाले निजी क्षेत्र बाहेक सार्वजनिक यातायातमा अरूको विकल्प छैन। उहाँहरूले सडकमा सार्वजनिक यातायात जुन सञ्चालन गर्छु भनेर सरकारसँग इजाजत लिनुभएको छ, उहाँहरूले चलाउनु भएन भने त्यो इजाजत खारेज गरिन्छ। उहाँहरूका गाडीहरू हामीहरूले नियन्त्रणमा लिन्छौँ, हाम्रो जनशक्ति प्रयोग गरेर यात्रुलाई त दुःख दिनु भएन, यात्रुहरूलाई हाम्रो जनशक्तिले चाहिँ यात्रुहरूलाई सेवा सुविधा उपलब्ध गराउँछ, यो ढङ्गले हामीले जाने किन त भन्दाखेरि सरकारको आफ्नै सार्वजनिक साधन छैन, नभएपछि तिनी सवारी साधनहरूलाई हाम्रो जनशक्ति प्रयोग गरेर यात्रा चलाउने हो, यो हिसाबले हामी तयारी हालत। कानुन भएर पनि कार्यान्वयन नगरी सिन्डिकेटलाई संरक्षण गर्ने काम स्वयं सरकारले नै गरेको छ, किनकि हरेक समितिमा सरकारकै नजिकका र स्वयं दलकै नेताको लगानी हुने गरेको तितो यथार्थता छ। कसैले नयाँ सवारी साधन सञ्चालन गर्नु परेमा समितिले सवारी साधनका मालिकसँग 8-16 लाखसम्म शुल्क लिएर सिन्डिकेटमा समाहित गर्न बाध्य बनाउँछन्। अर्कोतिर सबै समितिको कमान नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले गर्छ। राजनीतिक नेतृत्वसँग सोझो उठपस गर्ने सरकारवालाहरू दल र नेताले व्यवसायीबाट ठूलो परिमाणमा चन्दा लिने, सभा सम्मेलनमा व्यवसायीका निशुल्क बसको प्रयोग गर्ने र चुनावमा खर्च उठाउने भएकै कारण संरक्षण हुँदै आएको वास्तविकता हो। सिन्डिकेटलाई सर्वोच्च अदालत नियम कानुनले वञ्चित गरेको भए पनि सरकारवालाकै संरक्षणमा दादागिरी भइरहन्छ।
नेपालमा स्थापित विधि र विधानलाई धजी उडाउने काम यातायात सिन्डिकेटले 2034 सालबाट सुरु गर्यो। खुला बजार अर्थतन्त्रमा प्रतिस्पर्धा गरेर सवारी साधन सञ्चालन गर्नुपर्नेमा सिन्डिकेट कायम गरेर राज्य र यात्रुप्रति अनुदार बन्दै आए समिति। सिन्डिकेटवालालाई राजनीतिक नेता र दलले नै संस्थागत रूपमा प्रत्यक्ष संरक्षण गरेकै हुनाले गैर कानुनी कामको मनोबल बढ्दै गएर निरन्तरता पाएको हो। यातायात क्षेत्रका गलत निर्णयमा सरकार साक्षी बसेको छ। सरकारले सुधार चाहने हो भने यातायात समिति खारेज गर्नुपर्छ। अहिले सङ्घ संस्था दर्ता ऐन 2034 बमोजिम यातायात समिति दर्ता गरी सबै साधनलाई करको दायरामा ल्याउनै पर्छ। एबिसी रिपोर्टर एमन पौड्याल, काठमाडौँ। यदि यातायात व्यवसायीहरू आफ्ना सवारी साधन बन्द गरे भने सरकारसँगको विकल्प के? सरकारसँग आफ्नो सार्वजनिक सवारी साधन छैन, तर महासङ्घको एउटा आदेशले देशभरका सम्पूर्ण सवारी साधन तत्काल बन्द हुन सक्छ। उसले सवारी आवत जावतलाई ठप्प बनाउने ल्याकत राख्छ। महासङ्घको आदेशले सार्वजनिक बस मात्र होइन, ट्रकदेखि ट्रिपरसम्म र अन्य सबै यातायातका साधन रोकिनेछ, जबकि यसको विकल्प सरकारसँग अझैसम्म छैन। यसरी राज्य पक्ष र जनतालाई सेवा दिन्छौँ भनेर लागेका यातायात समिति बीच छलफल र समन्वय गरी कानुनले प्रदान गरेको अधिकारलाई सुरक्षित गर्दै यस विवादलाई टुङ्ग्याउनु पर्ने देखिन्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबिसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।